पछिल्लो समय लघुवित्त कम्पनीहरूमा पनि लगानीकर्ताहरूको आकर्षण बढ्दै गइरहेको छ। डिप्रोक्स लघुवित्त वित्तीय संस्था लिमिटेड पनि नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत लगानीकर्ताहरूको रोजाइमा पर्ने कम्पनी हो। आउनुहोस् एकछिन डिप्रोक्स लघुवित्त वित्तीय संस्था डिडिबिएलको बारेमा चर्चा गरौँ। डिप्रोक्स लघुवित्त वित्तीय संस्थाको परिचयको कुरा गर्दा डिप्रोक्स लघुवित्त वित्तीय संस्था लिमिटेडको प्रबन्धन नबिल बैंक लिमिटेड, नेपाल बैंक लिमिटेड, कृषि विकास बैंक लिमिटेड, लुम्बिनी विकास बैंक लिमिटेड, गैर सरकारी संस्थाहरू, विकास आयोजना सेवा केन्द्र, वातावरण कृषि नीति अनुसन्धान प्रसार एवं विकास केन्द्र र 15 देखि 20 वर्षसम्म बैंकिङ क्षेत्रको अनुभव भएका बैंक विज्ञहरूबाट भएको हो। कम्पनी ऐन 2053 बमोजिम 2057 पौष 28 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भई नेपाल राष्ट्र बैंकबाट विकास बैंक ऐन 2052 अन्तर्गत 2058 आषाढ 19 मा वित्तीय कारोबार गर्ने इजाजत प्राप्त यस बैंक हाल बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063 बमोजिम नियमित एवं सञ्चालित छ। संस्थागत हाल अधिकृत पुँजी रु 2 अर्ब, जारी तथा चुक्ता पुँजी रु 1 अर्ब 15 करोड 62 लाख रहेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा अहिले संस्थाको शेयर मूल्य प्रति किता 1700 रुपियाँ वरपर रहेको छ। संस्थाको 10 आर्थिक वर्षको लाभांश इतिहास निहाल्दा 10 वटा आर्थिक वर्षमध्ये संस्थाले सबैभन्दा धेरै आर्थिक वर्ष 2071-72 मा 52.63% लाभांश, 50% बोनस शेयर र 2.63% नगद वितरण गरेको थियो भने सबैभन्दा थोरै आर्थिक वर्ष 2074-75 मा 20% लाभांश वितरण गरेको थियो, जसमध्ये 10% बोनस शेयर थियो भने 10% नगद लाभांश थियो। संस्थाको शेयरमा 10 वर्ष अगाडि 10,000 रुपियाँ लगानी गर्ने लगानीकर्ताको पुँजी संस्थाले विभिन्न आर्थिक वर्षहरूमा वितरण गरेको बोनसबाट अहिले बढेर 10,98,800 रुपियाँ भन्दा माथि पुगेको छ। यस्तो छ डिप्रोक्स लघुवित्त वित्तीय संस्था लिमिटेडको 10 वर्षको लाभांश इतिहास। आर्थिक वर्ष 2067-68 आर्थिक वर्ष 2067-68 मा संस्थाले आफ्ना शेयर धनीलाई 28% नगद लाभांश वितरण गरेको थियो। यो वर्ष संस्थाले बोनस शेयर दिएको थिएन। आर्थिक वर्ष 2068-69 आर्थिक वर्ष 2068-69 मा संस्थाले आफ्ना शेयर धनीलाई 25% नगद लाभांश वितरण गरेको थियो। यो वर्ष पनि संस्थाले बोनस शेयर दिएको थिएन। आर्थिक वर्ष 2069-70 आर्थिक वर्ष 2069-70 मा संस्थाले आफ्ना शेयर धनीहरूलाई 20% बोनस शेयर र 15% नगद गरी कुल 35% लाभांश वितरण गरेको थियो। आर्थिक वर्ष 2070-71 आर्थिक वर्ष 2070-71 मा संस्थाले आफ्ना शेयर धनीहरूलाई 35% बोनस शेयर र 15% नगद गरी कुल 50% लाभांश वितरण गरेको थियो। आर्थिक वर्ष 2071-72 आर्थिक वर्ष 2071-72 मा संस्थाले आफ्ना शेयर धनीहरूलाई 50% बोनस शेयर र 2.63% नगद गरी कुल 52.63% लाभांश वितरण गरेको थियो। त्यसैगरी आर्थिक वर्ष 2072-73 आर्थिक वर्ष 2072-73 मा संस्थाले आफ्ना शेयर धनीहरूलाई 35% बोनस शेयर र 17.63% नगद गरी कुल 52.63% नगद लाभांश वितरण गरेको थियो। आर्थिक वर्ष 73-74 आर्थिक वर्ष 73-74 मा संस्थाले आफ्ना शेयर धनीहरूलाई 16% बोनस र 15% नगद गरी कुल 31% लाभांश वितरण गरेको थियो। आर्थिक वर्ष 2074-75 आर्थिक वर्ष 2074-75 मा संस्थाले आफ्ना शेयर धनीहरूलाई 10% बोनस शेयर र 10% नगद गरी कुल 20% लाभांश वितरण गरेको थियो। आर्थिक वर्ष 2075-76 आर्थिक वर्ष 2075-76 मा संस्थाले आफ्ना शेयर धनीहरूलाई 30% बोनस र 15% नगद गरी कुल 45% लाभांश वितरण गरेको थियो। आर्थिक वर्ष 2076-77 आर्थिक वर्ष 2076-77 मा संस्थाले आफ्ना शेयर धनीहरूलाई 15% बोनस र 5% नगद गरी कुल 20% लाभांश वितरण गरेको थियो। त्यसैगरी अब आउने आर्थिक वर्ष
2077-78 मा पनि संस्थाले निकै राम्रो लाभांश दिने अनुमान गरिएको छ। हस् त यी र यस्तै भिडियोका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला। धन्यवाद।